संसद विघटन गर्ने माधव नेपालको चेतावनी। लोकसेवा आयोगमा थारू समुदायलाई आरक्षण सर्वोच्चद्वारा अस्वीकार। महाअभियोगमा एमालेले साथ दिएपछि सरकारको प्रतिक्रिया, अब संसद चलायमान हुन्छ। भीम रावलको आफ्नै पार्टीलाई प्रश्न, एमसीसी बारे बोल्नै नहुने, महाअभियोग सिफारिस समितिमा सामेल हुने कस्तो नीति हो। व्यावसायिकको पीडा, कोरोना संक्रमण घट्यो, तनाव घटेन। युट्युब च्यानलको इजाजत पत्र अनिवार्य, दर्ता शुल्क 5 लाख रुपियाँ। दमौलीको हार्डवेयर पसलमा लगातार 4 घण्टा आगलागी पछिको दृश्य। श्रीमानद्वारा बिहे गरेको 1 महिनामै श्रीमतीको हत्या। पल्सा थप 12 दिन हिरासतमै रहने। स्थगित सप्तरी कङ्ग्रेसको निर्वाचन मङ्गलबार हुने। सुर्खेतमा युवक मृत्युको घटनामा असै विरुद्ध किटानी जारी। पल्सा प्रकरण पीडकको मतियारलाई कारबाही गर्न गृहमन्त्रीसँग महिला सांसदहरूको माग। हिजो थप 68 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। भक्तपुरका 2वटा कुखुरा फर्ममा बर्ड फ्लू देखियो। कैलालीमा आफैले हानेको गोलीले प्रहरी जवान घाइते। नवजात शिशुको हत्या आरोपमा महिला पक्राउ। नेपाल एयरलाइन्सले पायो साउदी अरेबियामा उडान अनुमति। खाने तेलको मूल्यमा व्यापक वृद्धि। सुन आयातमा आधा कटौती, दैनिक कोटा 10 किलो मात्र। 3.66 अङ्कले घट्यो सेयर बजार। सुनको मूल्य प्रति तोला 1 लाख नाग्यो। पोखरा महानगरपालिकाका सम्पूर्ण कार्यालयहरू आज बन्द रहने। युक्रेनमा ठुला देशहरूले गर्न नसकेको काम भारतले गरेको प्रधानमन्त्री नरेन्द्र मोदीको दाबी। अमेरिकामा आधी, कम्तीमा 6 जनाको मृत्यु। लडाईँ जारी राख्न युक्रेनी जनतालाई राष्ट्रपति जेलेन्स्कीको अपिल। र युद्धविराम भनेकै दिन रुसमा व्यापक बमबारी। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ माधव नेपालले संसद विघटन गर्न दिएको चेतावनीको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनको पक्षमा अभिव्यक्ति दिएका छन्। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद भङ्ग गर्नुपर्ने बताएका हुन्। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने। अध्यक्ष नेपालले भने त्यस्तै हो भने त्योभन्दा पहिले नै संसदले नै केपी ओलीको वितण्डाको सामना गर्नलाई यो सब भङ्ग गरिदिने, न संसद रहन्छ न हाँगामा बस्ने ठाउँ नै रहन्छ अनि चुनावमा जान्छ। 23 भदौदेखि नेकपा एमाले संसद बैठकमा निरन्तर अवरोध गर्दै आएको छ। माधव नेपाल सहितका 23 सांसदहरूलाई पार्टीले निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस नगरेको विषय उठाएर एमाले संसद अवरोध गरिरहेको छ। कम्युनिस्ट नेता कृष्णराज वर्माको निधन भएको छ। आम्स अस्पतालमा आइतबार साँझ वर्माको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। छातीमा समस्या देखिएपछि अस्पतालमा भर्ना हुनुभएका वर्मालाई निमोनिया भएको थियो। 93 वर्षीय वर्माको आइसियुमा उपचार भइरहेको थियो। 2007 सालको राणा विरोधी आन्दोलनमा सहभागी जनाउनु भएका वर्मा पुराना कम्युनिस्ट नेता हुनुहुन्छ। पञ्चायत अन्त्य गर्न 2046 सालको जनआन्दोलनमा वर्मा नेतृत्वको नेकपा वाम मोर्चाका एक घटक दल सहभागी भएको थियो। एमाले सांसद भीम रावलले पार्टीले प्रतिनिधि सभामा देखाएको दोहोरो भूमिकाप्रति कटाक्ष गरेका छन्। राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित एमसीसी सम्झौताबारे संसदमा नबोल्ने एमाले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रियामा भने सामेल भएको भन्दै कटाक्ष गरेका हुन्। उनले संसद अवरोध के हुन्छ भन्दै प्रश्न गरेका छन्। नेपाली जनताले देशव्यापी उठाएको र राजनीतिक दलमा सर्वाधिक बहस भएको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित एमसीसी सम्झौताबारे संसदमा बोल्न नहुने तर प्रधान न्यायाधीश चोलेन्द्र विरुद्ध महाभियोग सिफारिस समिति गठन समेतको संसदीय प्रक्रियामा सामेल हुने यो कस्तो नीति हो? यसलाई कसरी बुझ्ने? उनले प्रश्न गरेका छन्। संसद अवरोध के भयो अब? उनले ट्विटरमा प्रश्न गरेका छन्। एमाले एमसीसी पास गर्ने क्रममा सभामुखको भूमिकालाई लिएर संसदमा अवरोध कायमै राख्दा रावल एक्लैले एमसीसीको विपक्षमा बोलेका थिए। कोभिड-19 का कारण 2 वर्षभन्दा लामो समय व्यापार व्यवसाय एवं उद्योग प्रभावित बने। कोरोना महामारीको त्रास कम भएपछि व्यापार व्यवसायहरू निकै राम्रो हुने अपेक्षा व्यवसायहरूमा थियो, तर अपेक्षित व्यापार हुन नसकेको साना व्यापारीहरू बताउँछन्। काठमाडौँको भोटेबहाल, न्यू रोड, महाबौद्ध जस्ता क्षेत्रका होलसेल व्यापारीहरू व्यापार नै नभएको गुनासो गर्छन्। खुद्रा व्यापारीहरूको अवस्था पनि उस्तै रहेको छ। काठमाडौँ सडकहरूमा राम्रै चहलपहल छ, तर पनि सुनसान जस्तै देखिन्छन्। काठमाडौँका
बहालमा रहेका गल्लीहरू मूल सडकको जाम छल्नका लागि गल्ली भएर हिँड्ने मोटरसाइकलको बेला बखत भिड भइरहन्छ। बिहान झिसमिसेमै सटर खोलेर बसेका अमृत ग्यावली ग्राहकको पर्खाइमा छन्। फ्याट्टफुट्ट मान्छेहरू हिँडिरहेको देखिने बित्तिकै उनी सोचिहाल्छन् कतै ग्राहक नै हुन् कि। ग्राहक आउँछन् र व्यापार गरौँ भन्ने आशामा बसेका व्यापारीहरू निराश छन्। कहिलेकाहीँ त बोहरी नै हुन गाह्रो छ। कोरोना पछिको व्यापार त ठप्प जस्तै छ। उनी सुनाउँछन् महँगो भाडा, व्यापार गर्नका लागि ब्याङ्कबाट लिएको ऋण लगायतले साँझमा निन्द्रा पर्न गाह्रो हुन्छ। सहकारी संस्थाबाट लिएको सरसापट समयमा भुक्तानी गरेन भने फेरि पाइँदैन। व्यापार नै नभएपछि कसरी भाडा तिर्ने, कसरी किस्ता तिर्ने? उनी भन्छन् यही तरिका हो भने त गाउँमा गएर हलो जोत्नुपर्ने दिन आउँछ। कोरोनाका कारण सरकारले लामो समय लकडाउन गर्दा त्यसको प्रत्यक्ष असर उद्योग व्यवसायमा निकै नराम्रोसँग पर्यो। साना तथा मध्यम स्तरीय उद्योगी व्यवसायीहरूको सङ्गठन नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले लकडाउनका कारण समस्यामा परेको भन्दै विरोध प्रदर्शन समेत गरेको थियो। तेन व्यवसाय धानिरहेकाहरू पनि अहिले भने समस्यामा परेको सुनाउँछ। अहिले व्यवसायीहरू एकदमै कठिन परिस्थिति खेपिरहेका छन्। कोरोनाका बेला जुन किसिमको समस्या थियो अहिले त्योभन्दा ठुलो समस्या थपिएको छ। अहिले व्यवसायीहरूले खेपेको मुख्य समस्या भनेको ऋणको हो। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलता अभाव हुँदा यसको असर व्यवसायमा परेको छ। बैंकहरू अहिले ऋण दिनै नसक्ने अवस्थामा पुगिसकेका छन्। नेपाल राष्ट्र बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर अधिकारी ऋणका लागि आवेदन फारम नै बुझ्न बन्द गरिएको बताउँछन्। अहिले तरलता अभाव निकै ठुलो समस्याको रूपमा रहेका कारण निवेदन लिएर थन्काएर राख्नुभन्दा निवेदन नै लिन रोकिएको उनी बताउँछन्। बैंकले ऋण ठप्प बनाउँदा यसको प्रत्यक्ष असर भने प्राय सबै प्रकारका व्यवसायहरूमा परेको अध्यक्ष कटुवाल बताउँछन्। नयाँ ऋण नगएपछि व्यवसाय विस्तार हुन सक्ने अवस्था रहेन। अर्थतन्त्र चलायमान हुनबाटै रोकियो। यसको अवस्थामा कसरी व्यवसाय फस्टाउँछ? यो त साह्रै गाह्रो अवस्था भयो। सर्वोच्च अदालतले लोकसेवा आयोगले परीक्षामा थारू समुदायलाई 6.6% आरक्षण माग गर्दै दायर भएको रिटको सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र मनोज कुमार शर्माको संयुक्त इजलासले एउटै विषय समावेश भएका 12वटा फरक रिटको एकमुष्ट सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै लोकसेवा आयोगलाई परीक्षा सञ्चालन गर्न बाटो खुलेको छ। निजामती सेवा सुरक्षा निकाय र सङ्गठित थारू समुदायलाई छुट्टै समावेशी कोटा कायम गरिनुपर्ने माग सहित मुद्दा परेपछि आयोगले 2891 पदका लागि निर्धारण गरेको परीक्षा अनिश्चित बनेको थियो। आयोगका अनुसार उक्त पदका लागि 3,68,000 जनाले आवेदन दिएर परीक्षाको पर्खाइमा छन्। आफूहरूलाई सबै परीक्षामा 6.6% छुट्टै कोटाको माग गर्दै थारू समुदायसँग सम्बन्धित संस्थाहरू र व्यक्ति सर्वोच्च पुगेका थिए। सरकारले अब संसद चलायमान हुने विश्वास लिएको छ। माधव नेपाल सहित 14 सांसद पदमुक्त र सभामुखको राजीनामा माग्दै निरन्तर अवरोध गर्दै आए प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रक्रिया अगाडि बढाउन तयार भएपछि सरकारले संसद सुचारू हुने विश्वास लिएको हो। एमालेकै सहयोगमा जबरामाथि छानबिन गर्न प्रतिनिधि सभाबाट महाभियोग सिफारिस समिति गठनपछि संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कानुन तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदीय प्रक्रिया सुरु हुने वातावरण बनेको बताएका छन्। एमाले संसदीय प्रक्रियामा आएको छ, यो सकारात्मक हो। महाभियोग सिफारिस समिति सदस्यमा एमालेले नाम दिएर संसदीय प्रक्रिया सुरु भएको छ। संसद चलायमान हुन्छ भन्ने आशा गरेका छौँ, उनले भनेका छन्। जरुरी विधेयक पारित गर्नुपर्ने आवश्यकता रहेको संसदको ठूलो दल एमाले पनि छलफलमा भाग लिनुपर्ने बताए। जरुरी अध्यादेशहरू, विधेयकहरू, नागरिकता विधेयकहरू छन्। धेरै ठूलो जमात पीडामा छन्। नागरिकता नपाउँदा स्कुल पढ्न नपाउने, जागिर खान नपाउने अवस्था छ, व्यवसाय गर्न खाता खोल्न नपाउने अवस्था छ। अब यसलाई अगाडि बढाउँ भनेर लगातार आग्रह गरिरहेका छौँ। मन्त्री बडुले संसद भङ्ग गरेर जाने कुरा उठे पनि तत्कालै यो अवस्था नरहेको बताए। संसदमा सधैँ अवरोध हुने हो भने 10 मिनट 15 मिनट चलाएर बन्द गर्नुपर्ने हो भने यसको प्रश्न जनताबाट उठ्न सक्छ। यसकारण जनतालाई चलायमान बनाउने गरी यसलाई भरपूर उपयोग गराउनुपर्छ। यसकारण आग्रह गरिरहेका छौँ, उहाँहरूले गम्भीरतापूर्वक लिनुहुन्छ। त्यसो भयो भने अहिलेको संसद पूर्ण कार्यकालसम्म जान्छ, उनले भनेका छन्। सरकारले युट्युब च्यानलका अलावा इन्टरनेटबाट प्रसारण हुने कुनै पनि च्यानलको इजाजत पत्र अनिवार्य गरेको छ। अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरी इजाजतका लागि 5 लाख रुपियाँ लाग्ने समेत उल्लेख छ। राष्ट्रिय प्रसारण नियमावलीमा 11औं संशोधन मार्फत अनिवार्य गरेको हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले संशोधन गरेको नियमावलीले इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन अनिवार्य गरी कानुनको दायरामा ल्याएको हो। अब युट्युब लगायत इन्टरनेट मार्फत नियमित रूपमा श्रव्य दृश्य प्रसारणलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरेको छ। विभिन्न परिभाषामा इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य प्रसारणलाई अनलाइन टेलिभिजनको रूपमा परिभाषित गरेको छ। तनहुँको ब्यास नगरपालिका 4 दमौली स्थित मुख्य चोकमा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आयो। भोपाल हार्डवेयरको गोदामबाट सुरु भएको आगो 4 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको थियो। ज्योति सप्लायर्स र केही स्थानीयको घरमा आगोले क्षति पुर्याएको छ। आगो निभाउन तनहुँकै ब्यास नगरपालिका पोखराका 2वटा र लमजुङबाट समेत दमकल बोलाइएको थियो। आगो निभाउन सिम्ब्रिक एयरको हेलिकप्टर पनि प्रयोग गरिएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने सङ्कलन भइ नसकेको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। पोखरा महानगरपालिका अन्तर्गतका कार्यालयहरू आज बन्द रहने भएका छन्। पोखरा महानगरपालिकाद्वारा जारी विज्ञप्तिमा पोखरा नगर पञ्चायतका पूर्व प्रधान पञ्च गणेश शेरचनको निधनले पोखरालाई अपूरणीय क्षति भएको जनाएको छ। विक्रम सम्वत 2032 देखि 2038 सालसम्म पोखरा नगर पञ्चायतको प्रधान पञ्च भएर उहाँले योगदान पुर्याउनु भएको थियो। विज्ञप्तिमा भनिएको छ, उहाँको निधनमा 2078 फागुन 23 गते सोमबार पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय र यस अन्तर्गतका कार्यालयहरू शोक विदाको रूपमा बन्द रहने विज्ञप्तिमा जनाइएको छ। श्रीमती हत्याको आरोपमा सिराहाको कञ्जनाहा नगरपालिका 7 प्रेम नगरका अरम राउत पक्राउ परेका छन्। 23 वर्षका अमरले 22 वर्षकी पत्नी पूजा पोदारको हत्या गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका अमरलाई जिल्ला प्रहरी कार्यालय सिराहाले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनी विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थालिएको प्रहरीको भनाइ छ। घटनामा अन्य व्यक्तिहरू पनि संलग्न रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अमर र काठमाडौँ महानगरपालिका 20 जैसी देवलकी 22 वर्षीय पूजा पोदार बीच 27 माघमा काठमाडौँको भद्रकाली मन्दिरमा विवाह भएको थियो। प्रेम विवाहपछि आफू खुसी विवाह गरेका उनीहरू विवाहपछि काठमाडौँको बफलमा डेरामा बस्थे। प्रहरीका अनुसार उनीहरूको विवाहलाई अमरको परिवारले स्वीकार गरेको थिएन। अमर परिवारलाई मनाउन भन्दै घर गएका थिए। अमर काठमाडौँ नफर्किएपछि 16 फागुनमा पूजा पनि सिराहा पुगेकी थिइन्। सिराहाको बस्तीपुर पुगेपछि उनले अमरलाई लिन बोलाएकी थिइन्। अमरले आफू बाहिर रहेको र साँझ लिन आउने बताएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं डीएसपी सुभाष बुढाथोकीले भने साँझमा भेट्न पुगेका उनले पूजा कमला नदीको किनारमा लगी घाँटी थिचेर हत्या गरेका रहेछन्। घर आएका अमरको धनुषाको मटियापट्टी मुसहरनिया गाउँपालिकाकी एक युवतीसँग विवाह तय भएको थियो। 19 फागुनमा तोकिएको विवाह पूजाको आगमनले असर पर्ने देखेर उनको हत्या गरेको देखिन्छ। अमरले यस बेलामा साथीहरूसँग सल्लाह गरेर पूजाको हत्या गर्ने योजना बनाएको र बस्तीपुर चोकबाट कमला नदी किनारमा लगेको प्रहरीको भनाइ छ। पूजाको हत्यापछि अमरको 11 फागुनमा तोकिएको विवाह पनि भएन। 17 फागुनमा उनको हत्या गरेर उनी फरार भएका थिए। बुढाथोकीले भने हामी 20 फागुनमै उनलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेका थियौं। मृतक पूजा र अमरको चिन्जान सामाजिक सञ्जाल फेसबुकबाट भएको थियो। अमर वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहेका बखत दुवैको चिन्जान फेसबुकबाट भएको थियो। 1 वर्षदेखि नै दुईजना नियमित सम्पर्कमा रहेको अमर नेपाल फर्केपछि दुवैजना विवाह गर्न राजी भएका रहेछन्। बुढाथोकीले भने 13 माघमा अमर नेपाल फर्केपछि दुवैले विवाह गरेका हुन्। अभिनेता पल शाहलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत तनहुँले पल शाह भनिने पूर्ण विक्रम शाहलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि दिएको 7 दिनको समय अपुग भएपछि प्रहरीले हिजो म्याद थपका लागि जिल्ला अदालतमा उपस्थित गराएको थियो। विवादका कारण स्थगित भएको नेपाली कांग्रेस सप्तरीको निर्वाचन मंगलबार हुने भएको छ। दुई पक्षको विवादका कारण शनिबार भएको निर्वाचन स्थगित भएको थियो। निर्वाचन समितिका अनुसार स्थगित भएको निर्वाचन स्थल परिवर्तन गर्दै मंगलबार गरिने निर्णय भएको छ। यसअघि रूपनी गाउँपालिका स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा भएको निर्वाचन राजविराज स्थित पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा हुने भएको छ। शनिबार 600 मत खसिसकेको अवस्थामा संस्थापन पक्ष र संस्थापन इतर पक्षका कार्यकर्ता बीच विवाद हुँदा मतपत्र समेत च्यातिएको थियो।
सुर्खेतमा मृत्यु भएका कालीकोटका युवक कृष्ण हमाल मिनीका बुबा हिराचन्द्रले सुब्बाकुना प्रहरी पोस्टका इन्चार्ज असै शेरबहादुर धामी विरुद्ध कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका छन्। कालीकोटको तिलगुपा नगरपालिका 3 का 25 वर्षीय हमालको प्रहरीको कुटपिटबाट मृत्यु भएको भन्दै असै धामी विरुद्ध उजुरी दिएका हुन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी राम प्रसाद घरतीले असै विरुद्ध किटानी जाहेरी परेको बताएका छन्। प्रहरीको कुटाई खाएका हमालको शनिबार बिहान मृत्यु भएको थियो। हमालको मृत्यु प्रहरीको कुटाईबाट भएको भन्दै आफन्त र स्थानीय बासिन्दाले वीरेन्द्रनगरमा प्रदर्शन गर्दै आएका छन्। आइतबार दिउँसो सुर्खेत जिल्ला प्रशासन कार्यालयसँगको 4 बुँदे सहमतिपछि मृतकका आफन्तले आन्दोलन स्थगित गरेका छन्। नाबालिकामाथि जबरजस्ती करडी गरेको आरोप लागेका अभिनेता पल शाहको पक्षमा अभियान चलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन महिला सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडको ध्यानाकर्षण गराएका छन्। कांग्रेस सांसद डिना उपाध्याय, महालक्ष्मी, रङ्गमती साई, बिन्दा पाण्डे लगायतका सांसदहरू आइतबार मन्त्रालय नै पुगेर गृहमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। पीडितलाई थप पीडा दिने गरी पीडकको पक्षमा भ्रामक अभियान चलाउनेलाई कारबाहीको दायरामा ल्याउन आफूहरूले गृहमन्त्री समक्ष माग गरेको सांसद पाण्डेले जानकारी दिनुभएको छ। पल शाह प्रकरणमा विशेष गरी सामाजिक सञ्जाल लगायत युट्युब च्यानलहरू मार्फत नाबालिकाको परिचय खुल्ने गरी भ्रामक सामग्रीहरू प्रकाशित गरिएका थिए। शाह थुनामा रहेको तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि युट्युबरको भिडले लागेर आपत्तिजनक सामग्रीहरू प्रसारण भएपछि प्रेस काउन्सिल नेपाल प्रहरीको साइबर ब्युरो गृह मन्त्रालयले समेतले चेतावनी दिँदै विज्ञप्ति नै जारी गरेको थियो। हिजो नेपालमा थप 68 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 2 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3115 जनाको पीसीआर परीक्षण गर्दा 54 जना र 1794 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 68 जनामा संक्रमण पुष्टि भएको हो। भक्तपुरका 2वटा कुखुरा फार्ममा बर्ड फ्लू देखिएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चित्तपोलमा रहेका 3वटा पोल्ट्री फार्मका कुखुरामा बर्ड फ्लू देखिएको प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले जानकारी दिनुभयो। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरले पोल्ट्री फार्मका कुखुरामा बर्ड फ्लू भेटिएको पुष्टि गरेको हो। बर्ड फ्लू देखिएका कुखुरा फार्महरूमा पाइला एग्रिकल्चरल फार्म, हरिकृष्ण कवाको अजिम पोल्ट्री फार्म रहेका छन्। एउटै फार्मको 7000 कुखुरा मरेपछि मात्रै किसानले खबर गरेका थिए। कैलालीमा 1 जना प्रहरी जवानले आफैमाथि गोली प्रहार गरेका छन्। प्रहरी चौकी कालाकुण्डमा कार्यरत प्रहरी जवान झक्कर बोहराले ड्युटीमा रहेका बेला शनिबार राति आफैमाथि गोली हानेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। चिउँडोमा गोली लागेर घाइते भएका उनलाई उपचारका लागि प्रहरी अस्पताल काठमाडौँ पठाइएको बताइएको छ। उनी खतरामुक्त रहेका छन्। चितवनमा नवजात शिशुको हत्या आरोपमा प्रहरीले 1 महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार कालिका नगर स्थित 10 टुडीखेलकी 21 वर्षीय मन्जु चेपाङलाई बच्चा जन्माएर मारेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। गत फागुन 11 गते दिउँसो 4 बजे हत्या गरेर फालिएको अवस्थामा सो ठाउँमा नवजात शिशु फेला परेको थियो। मन्जुलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा चितवन जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल एयरलाइन्सले साउदी अरेबियामा उडान अनुमति पाएको छ। सो मुलुकको नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सलाई आइतबार उडान अनुमति दिएको निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभएको छ। साउदी अरेबियाको रियाद स्थित कार्यालयबाट औपचारिक रूपमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको उपस्थितिमा निगमलाई उडान अनुमति प्राप्त भएको छ। खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उडान अनुमति अनुसार नेपाल वायुसेवा निगमले साउदी अरेबियाको रियाद, दमाम तथा जेद्दामा उडान गर्न सक्ने भएको छ। निगमले अप्रिल 2022 देखि व्यावसायिक योजना अनुरूप काठमाडौँ रियाद, काठमाडौँ सेक्टर 7 को 3वटा नियमित उडान सुरु गर्ने समेत जनाएको छ। यो रुटमा निगमले लामो समयदेखि उडानको तयारी गरे पनि अनुमति पाएको थिएन। शेयर ब्रोकर कम्पनीहरूले अब छुट्टै शेयर कारोबार व्यवस्थापन प्रणाली टिएमएस सञ्चालनमा ल्याउने भएका छन्। अहिले शेयर किनबेचका लागि प्रयोग हुने गरेको टिएमएस नेपाल स्टक एक्सचेन्जले उपलब्ध गराएको प्रणाली हो। ब्रोकर कम्पनीहरूले आफ्नै टिएमएस ल्याउन केही वर्ष पहिले नै तयारी गरेका थिए, तर नेप्से र नेपाल धितोपत्र बोर्ड सकारात्मक नहुँदा यो विषय अगाडि बढ्न सकेको थिएन। ब्रोकर कम्पनीहरूलाई आफ्नै कारोबार प्रणाली विकास गरी सञ्चालनमा ल्याउन दिन नेप्से तयार देखिएको छ। यता धितोपत्र बोर्ड पनि सकारात्मक देखिएको छ। नेप्सेका प्रमुख कार्यकारी अधिकृत
कृष्ण बहादुर कार्की र बोर्डका अध्यक्ष रमेश कुमार हमाल दुवैजना यस विषयमा सकारात्मक देखिएका छन्। अब नेप्सेले छुट्टै प्रणाली विकास गर्न कारोबार व्यवस्थापन प्रणाली सम्बन्धी नियमावली संशोधन गर्नुपर्ने हुन्छ। रुस र युक्रेन बीचको तनावले नेपालमा खाने तेलको मूल्य त्रासदीपूर्ण अवस्थाले बढेको छ। स्थानीय बजारमा विशेष गरेर सनफ्लावर र सोयाबिन तेलको मूल्य पछिल्लो एक सातामा हवात्तै बढेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलका लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य बढेका कारण पनि तेल उद्योगीले मूल्य बढाएका हुन्। नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र कुमार वज्राचार्यले अहिले युद्धको असरले खाने तेलको कच्चा पदार्थको आपूर्तिमा अवरोध हुँदा अभाव भएकाले मूल्य बढेको बताउनु भएको छ। उहाँले दैनिक रूपमा प्रयोग हुने खाने तेल, त्यसमा पनि सनफ्लावर तेल प्रति लिटर 240 मा खुद्रा बिक्री गर्दै आएकोमा हाल 280 रुपियाँसम्म पुगेको बताउनु भयो। त्यस्तै सोयाबिन तेल प्रति लिटर 230 मा बिक्री गर्दै आएकोमा 270 रुपियाँसम्म पुगेको बताउनु भयो। उहाँले मूल्य बढे पनि सरकारी निकायले अनुगमनमा चासो नदेखाएको गुनासो गर्नुभयो। उहाँले रुस युक्रेनमाथि आक्रमण गर्नु पूर्व नै दाल चामल लगायत सबै खाद्यान्नको 10% मूल्य वृद्धि भई सबै खाद्यान्नको 10% दरले मूल्य वृद्धि भइसकेको समेत बताउनुभयो। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा कटौती गरेको छ। आइतबार एक सूचना जारी गर्दै सुन आयातमा आधा कटौती गर्दै दैनिक कोटा 10 किलो तोकेको छ। यसअघि इजाजत प्राप्त वाणिज्य बैंकले दैनिक 20 किलो सुन आयात गर्न पाउँथे। रेमिटान्स घट्ने र आयात बढ्ने कारणले विदेशी विनिमय संचितिमा दबाव परेपछि सुनको आयातमा कडाई गरिएको राष्ट्र बैंकको दाबी छ। मौद्रिक नीतिको समीक्षा मार्फत नै विलासिताको वस्तुमाथि नियन्त्रण गर्ने बताएको थियो। चालु आर्थिक वर्षको माघसम्ममा नेपालमा 3643 किलो सुन आयात भइसकेको छ। उक्त परिणाममा सुन आयातका लागि मुलुकबाट 25 अर्ब 21 करोड 68 लाख रुपियाँ भन्दा धेरै रकम बाहिरिएको भन्सार विभागले जनाएको छ। लगानी योग्य रकम अभावले गाजेको शेयर बजारमा साताको पहिलो दिन आइतबार निराशा देखिएको छ। आइतबार 3.66 अङ्कले शेयर बजार घट्दा कुल 230 कम्पनीको शेयर खरिद बिक्री भयो। कारोबार रकम भने 2 अर्ब 49 करोड रुपियाँ मात्रै रह्यो। कारोबारमा आएका मध्ये 78 कम्पनीको शेयर मूल्य बढे पनि 101 कम्पनीको शेयर मूल्य घट्यो भने 13 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन आएन। आइतबार कारोबारमा आएका 13 उपसमूह मध्ये 9 उपसमूह राताम्य रह्यो भने 4 उपसमूह सकारात्मक रह्यो। आइतबार मैलुङखोला जलविद्युत कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 7.80% ले बढ्यो। यस्तै साम्ब्लिङ पावर र नेपाल लेब कम्पनीको शेयर धनीले पनि दोस्रो बजारमा कमाई गरे। त्यस्तै शिवम सिमेन्ट, रिलायन्स लाइफ इन्स्योरेन्स लगायतका कम्पनीको शेयर धनीले भने आज गुमाएका छन्। शिवम सिमेन्टको शेयर सबैभन्दा धेरै 7.11% ले घटेको थियो। घटे पनि शिवम सिमेन्ट, नेपाल लाइफ इन्स्योरेन्स कम्पनी र अपी पावरको शेयर क्रमशः अधिक कारोबार हुने स्टक बन्यो। सुनको मूल्य प्रति तोला 1 लाख रुपियाँ नागेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार छापावाला सुनको मूल्य तोलाको 1,01,900 पुगेको छ। शुक्रबार छापावाला सुनको मूल्य 79,900 रुपियाँ रहेको थियो। तेजाबी सुनको मूल्य समेत आइतबार 1,01,400 रुपियाँ तोकिएको छ। हिजो चाँदीको मूल्य 1,415 रुपियाँ तोकिएको थियो। शुक्रबार प्रति तोला चाँदीको मूल्य 1,300 रुपियाँ थियो। रुस र युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यले उचाइ छुँदा त्यसको प्रभाव नेपाली बजारमा समेत परेको छ। युक्रेन सङ्कटका बेला भारतले जसरी अपरेसन गङ्गा चलाएर आफ्ना नागरिकलाई युद्ध क्षेत्रबाट बाहिर निकालिरहेको छ त्यो भारतको बढ्दो प्रभावको प्रमाण भएको नरेन्द्र मोदीले बताएका छन्। सिम्बायोसिस विश्वविद्यालयको स्वर्ण जयन्ती समारोहमा पुगेका थिए। त्यस क्रममा उनले भारतको प्रभाव र युक्रेनमा रुसको आक्रमणका कारण फँसेका भारतीयलाई फिर्ता ल्याउने कुरा उल्लेख गरेका थिए। विश्वका ठूला देशहरूले यो कुरा गर्न धेरै समस्याहरूको सामना गरिरहेका छन्, तर भारतको बढ्दो प्रभावले हामीले हजारौं विद्यार्थीलाई स्वदेश फिर्ता ल्याइसकेका छौं। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनका जनतालाई रुसी आक्रमण विरुद्ध लडाईँ जारी राख्न आग्रह गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले शनिबार राति किभबाट राष्ट्रका नाममा सम्बोधन गरेका थिए। जनतामा उत्साह बढाउँदै उनले जवाब दिने समय आएको बताए। तपाईहरू बाहिर आउनुपर्छ र यो दुश्मनलाई आफ्ना शहरबाट बाहिर फाल्नुपर्छ। यो सँगै उनले युक्रेनलाई थप लडाकु विमान उपलब्ध गराउन अमेरिकी राष्ट्रपति जो बाइडेनसँग अपील गरेका छन्। उनले अमेरिकालाई रुसी निर्मित लडाकु विमान उपलब्ध गराउन आग्रह गरेका छन्। ती विमानहरू युक्रेनी पाइलटहरूले सञ्चालन गर्न सक्छन्।
रुसले आफ्नै निर्णय लत्याउँदै अस्थायी युद्धविराम गरेका शहरमा पनि बमबारी जारी राखेको छ। मारियोप्पो र भोल्नोभाखामा युद्धविराम घोषणा गरेको थियो, तर त्यसको केही समयमै मारियोप्पोमा रुसको बमबारी जारी रहेको त्यहाँका उपप्रमुखले बताएका छन्। ती शहरका बासिन्दा बाहिर जाने मौका दिन शनिबार बिहान 10 बजेदेखि युद्धविराम गरिएको रुसले जारी गरेको वक्तव्यमा उल्लेख छ। त्यसपछि स्थानीयवासीहरू बाहिर निस्किएका थिए। सोही समय विभिन्न स्थानमा बमबारी भएको युक्रेनका अधिकारीहरूले जनाएका छन्। रुसको रक्षा मन्त्रालयले भने उक्त घटनाको फरक विवरण प्रस्तुत गरेको छ। युक्रेनी राष्ट्रवादीहरूले नागरिकहरूलाई सहर छाड्न नदिएका कारण पुनः बमबारी भएको मन्त्रालयका अधिकारीहरूलाई उद्धृत गर्दै रुसी रिया समाचार संस्थाले जनाएको छ।